भनिन्छ नि, जब रुखको जरा गहिरो हुन्छ तब कुनै हावाहुरीसँग डराउनु पर्ने कारण हुँदैन। त्यसैगरी जब हाम्रो ज्ञान पनि खोजमूलक र गहन हुन्छ तब हामी पनि कुनै समस्यासँग डराउनु पर्दैन। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाको झैँ आजको कथा पनि महत्त्वपूर्ण ज्ञानवर्धक कथा रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। जापानको साइनिङ प्रान्त भन्ने एक ठाउँमा एउटा पहाड थियो। त्यो पहाडको फेदीमा एकजना गरिब किसान र उसकी बुढी आमा आफ्नो सानो झुप्रो घरमा बस्ने गर्थे। उनीहरूले अन्न उब्जाउनको लागि उनीहरूसँग एउटा सानो टुक्रा जमिन थियो। उनीहरू एकदमै विनम्र, शान्त र खुसी पनि थिए। छोराले आफ्नी आमालाई ज्यादै मायाले स्याहार सुसार गरिरहेको थियो। उनीहरू बस्ने त्यही साइनिङ प्रान्तमा एउटा एकदमै निरङ्कुश राज्यपालले शासन गर्थ्यो, जुन शासन वृद्ध मानिसहरूको लागि पूर्ण रूपमा दुश्मनको भूमिका खेलिरहेको थियो। त्यहाँका राजाले आफ्नो राज्यमा बुढाबुढीहरू, वृद्ध अवस्थाका व्यक्तिहरूलाई देखेर, उनीहरूको कमजोरीलाई देखेर उनी डराउने गर्थे, किनकि ती बुढा मानिसहरूले आफ्नो जीवनमा अब केही गर्न सक्दैनन्। तिनीहरूलाई राखेर उसको देशलाई केही फाइदा हुनेवाला थिएन भन्ने उसको मान्यता थियो। त्यसैले उसले वृद्धहरूलाई धेरै नै हेप्ने र उनीहरू विरुद्ध ज्यादै नराम्रा, ज्यादै दुःख दिने खालका नीति नियमहरू बनाउने गर्थे। यसरी नै त्यो राज्यको राजाले शासन गर्दै गएका थिए। एक दिनको कुरा हो, त्यही राज्यको राजाले फेरि एउटा कठोर घोषणा गरे। उनले पुरै प्रान्तका बुढाबुढीहरूलाई तुरुन्तै मारिदिने भन्ने बेहोराको आदेश दिए। यस्तो कठोर घोषणामा ती राजाले एउटा अर्को नीति पनि सँगै गाँसेका थिए। त्यो नीतिमा के थियो त भन्दा, मार्न सके बुढाबुढीहरू सबैलाई मार्ने, यदि नसके उनीहरूलाई कुनै एक्लो ठाउँमा लगेर छाडिदिने जहाँ कोही मानिसहरूको आवत जावत नहोस्। अर्थात् बुढाबुढीहरू एक्लै भएपछि उनीहरू स्वतः नै समय बित्दै जाँदा मर्नेछन् भन्ने उसको धारणा थियो। कठोर निर्णय उसले आफ्नो प्रान्तभरि फैलायो। त्यो गरिब किसान, ती बुढी आमा, उनीहरूलाई पनि यो कुराको त जानकारी भइ नै हाल्यो। अब त्यो किसानले आफ्नी आमालाई के गर्न सक्थ्यो र? आफ्नी आमालाई मार्ने आफ्नो देशको राजाले शासन कठोर नीति बनाएको छ। उसले आफ्नी आमालाई मार्न त कुनै पनि हालतमा सक्थेन। आफ्नी आमालाई राम्रोसँग हेरचाह गरेको छोराले आमाको लागि कुनै दुःख दुविधाको कुराहरूको कल्पनासम्म पनि गर्न सक्थेन। तर आफ्नो प्रान्तको राजाले यस्तो कठोर निर्णय सुनाएपछि उसको मन पुरै वेदनाले भरियो। तर कसैले पनि राज्यपालको आदेशलाई नकार्न भनी सक्दैनथ्यो। त्यसैले उक्त किसानले आफ्नी आमालाई त्यो समयमा सबैभन्दा दयालु मानिने मृत्यु दिनको लागि तयारी गर्यो। अरू त उसले केही पनि गर्न सक्दैनथ्यो। त्यसैले बेलुकी सूर्य अस्त भइसकेपछि जब उसको दैनिक कार्य सकियो, तब उसले केही अन्नसहित आफ्नी आमालाई, असहाय आमालाई भुइँमा बोक्यो र पहाडको चुचुरोतर्फ दर्दनाक यात्रा सुरु गर्न थाल्यो। बाटो निकै लामो थियो, अप्ठ्यारो थियो। अनेकौं साँघुरा बाटाहरूले गर्दा धेरै ठाउँमा ऊ अल्मलिन पुग्यो र कतिपय ठाउँमा बाटो बिरायो पनि। तर उसले त्यसको वास्ता गरेन। जुनसुकै बाटो गए पनि उसलाई केही फरक पर्दैन थियो। अब उकालोमा ऊ अन्धाधुन्दा अगाडि बढिरह्यो, जिउमा आफ्नी आमालाई बोकिरहेको छ। उक्त पहाडको शिखरमा नाङ्गो भाग थियो, जहाँ अन्य अरू छोराछोरीहरूले पनि आफ्ना आमा बुबालाई ल्याएर एक्लै छोडिदिन्थे र उनीहरू आफ्नो घरतिर लाग्थे। अनि त्यहाँ छोडिएका बुढाबुढीहरू समय बित्दै जाँदा उनीहरूको मृत्यु हुन्थ्यो। त्यो किसानले पनि त्यस्तै गर्नका लागि आफ्नी आमालाई लिएर हिँडिरहेको थियो। ती बुढी आमालाई बोकेर छोराले त्यो पहाडको चुचुरोतर्फ जाँदै गर्दा बुढी आमाले पनि मेसो पाइन् कि छोराले बाटो बिराएको छ। आफ्नो छोरा अलमलमा परेर एकपछि अर्को बाटो परिवर्तन गर्दै अगाडि बढेको देखेर उनको प्रेमिल हृदय अत्यन्तै अत्तालिन थाल्यो। उनको छोरालाई त्यो पहाडको बाटोको बारेमा राम्रो ज्ञान थिएन र उसलाई फर्कने बेलामा खतरा हुन सक्छ भन्ने चिन्ताले उनले अगाडि बढ्दै गर्दा आफ्नो हातले भ्याउने ठाउँको रुख बिरुवाका हाँगा बिगाहरूलाई निमोठिन्
र केही पाइला कट्ने बित्तिकै बाटोमा खसाउँदै गइन्, जसले गर्दा उनीहरूले छोडेर गएको साँगुरो बाटोको ठाउँ ठाउँमा रुखका हाँगाबिगाहरूको थुप्रो देख्न सकिन्थ्यो। अन्त्यमा उनीहरू त्यही पहाडको टुप्पोमा पुगे। थकित र निराश किसानले बिस्तारै आफ्नी आमालाई भुइँमा बिसायो र आमाप्रतिको आफ्नो अन्तिम कर्तव्य पूरा गर्नको लागि उसले एउटा आरामदायी ठाउँ खोज्यो, आमालाई त्यहीँ राख्छु भनेर। भुइँमा झरेका सल्लाहका पातहरूलाई जम्मा गर्दै उसले त्यहाँ केही बस्ने ठाउँ बनायो र आफ्नी बुढी आमालाई उठाएर त्यसैमाथि राख्यो। त्यसपछि आँसुले भरिएका र दुखिरहेको मुटु लिएर उसले आमाबाट बिदा माग्छ। छोरालाई अन्तिम आदेश दिने बेलामा आफ्नी निस्वार्थ मायाले भरिपूर्ण आमाको आवाज काँपिरहेको थियो। उनले भनिन्, छोरा, तिम्रो आँखाहरू कहिल्यै पनि कमजोर नहुन्। मेरो छोरा, तिम्रो आँखा कहिल्यै कमजोर नहुन्। पहाडको बाटो खतरा नै खतराले भरिपूर्ण छ। सावधानीपूर्वक हिँड्दै गर है बाबु। र जुन बाटोमा रुखबिरुवाका हाँगाबिगाहरू थुप्रिएका छन् त्यही बाटोलाई पछ्याउँदै जाऊ है। तिमी आउने बेलामा तिमी बाटो बिराएर अन्य बाटोहरू अर्कै बाटो भएर आएका छौ र जाने बेलामा पनि त्यही बाटो जाऊ। त्यही रुखका हाँगाबिगाहरू थुप्रिएको ठाउँको बाटोबाट जाऊ, जसले गर्दा तिमी सकुशल घर पुग्न सक्नेछौ। छोरालाई यस्तो भनेपछि छोराको आँखामा आँसु टिलपिल टिलपिल हुन थाल्यो। छोराले आफ्नो पछाडिको बाटो हेऱ्यो, त्यसपछि फुटेका र चाउरी परेका बुढी आमाको कर्मशील हातहरूलाई हेऱ्यो। भित्रभित्रै उसको मन छिया छिया भयो र भुइँतिर शिर निहुर्याउँदै उसले विलाप गर्यो, ए मेरी आमा, हजुरको ममता देखेर मेरो मुटु नै टुक्रा टुक्रा हुन्छ। हजुरलाई छोडेर म यहाँबाट कसरी जाउँ, कसरी एक्लै जाउँ? मेरो पाइला सरिरहेको छैन, मेरो आँखा बाटोतर्फ गइरहेको छैन। आँखाले तपाईँलाई भन्दा अरूलाई नहेरौँ भन्छ, मनले यो ठाउँबाट पाइला नै नचाल भन्छ। म के गरौँ आमा? म हजुरलाई एक्लै छोडेर जान सक्दिनँ। बरु हामी सँगै जाउँ र मर्नु परे बरु सँगै मर्नेछौँ। यस्तो भनेर उसले फेरि आफ्नी आमालाई बुइ बोक्यो। उसलाई आफ्नी आमा ज्यादै हलुङ्गो लाग्यो। बेलुकी पख भइसकेको थियो। जुनेली रात, जुनेली प्रकाशमा आमाले भुइँमा झारेका हाँगाबिगाहरूलाई पछ्याउँदै तल उपत्यकामा रहेको उनीहरूको आफ्नो सानो झुपडीतर्फ उनीहरू लाग्छन्। छोराले आमालाई बोकिरहेको थियो। बिस्तारै बाटोमा हिँड्दै गर्दा केही बेरमा उनीहरू आफ्नो घर पुग्छन्। सानो झुप्रो, त्यो किसानको घरमा। उनीहरू घर पुग्छन्। त्यो किसानको भान्सा कोठाको कुनामा खानेकुराहरू भण्डारण गर्नको लागि एउटा गोप्य ठाउँ थियो, जो हतपत कसैको नजरमा पर्दैनथ्यो। उसले मनमा नै जुक्ति सोच्यो र उसले आफ्नी प्यारी आमालाई त्यही ठाउँमा लुकायो, जहाँ अब कसैले पनि हतपत उसकी आमालाई देख्न सक्नेवाला थिएन। उसले आमालाई आवश्यक पर्ने सबै कुराहरू त्यहीँ लगिदिन्थ्यो र आफूले लुकाएकी आफ्नी आमालाई कसैले पत्तो लगाउला भनेर उसले एकदमै सतर्कता अपनाउँथ्यो। समय बित्दै गयो र उसले बिस्तारै सुरक्षित महसुस गर्दै गयो। तर त्यति बेला नै उसको राज्यको क्रूर शासक, क्रूर राजाले आफ्नो शक्ति दर्शाउने हेतुले फेरि अर्को अविवेकी निर्णय गर्यो। त्यो राजाको निर्णय यो थियो कि उसका सबै रैतीले खरानीको डोरी बनाएर उसलाई भेटी चढाउनु पर्ने थियो। डर र त्रासले गर्दा सारा प्रान्त नै थरथर काँप्यो। आज्ञा बाध्यात्मकारी थियो र त्यो पुरै साइनिङ प्रान्तमा कसले पो खरानीको डोरी बनाउन सक्थ्यो र? अत्तालिएको किसानले एक रात आफ्नी आमालाई राज्यपालको त्यो अचम्म लाग्दो आदेशबारे बतायो। आमाले छोरालाई भन्छन्, पर्ख बाबु, म यसबारे सोच्छु। बिस्तारै त्यो दिन ढल्क्यो। भोलिपल्ट उनले आफ्नो छोरालाई भनिन्, बाबु, तिमीलाई मैले बताउँछु। खरानीको डोरी बनाउने उपाय मैले तिमीलाई बताउँछु। छोरा सोच मग्न भयो। कसरी बताउनुहुन्छ मेरी आमाले? त्यसपछि आमाले छोरालाई भनिन्, बाबु, मैले तिमीलाई तरिका बताउँछु। तरिका तिमीले ध्यानपूर्वक सुन्नु है। आमाले भन्छन्, सर्वप्रथम तिमीले परालको डोरीबाट लामो परालको डोरी बाटिसकेपछि त्यसलाई बिस्तारै भुइँमा राख। भुइँमा राखेर त्यसलाई सिधा बनाऊ। सिधा बनेको त्यो परालको डोरीलाई तिमीले दुई छेउमा एउटा ढुङ्गाले बिस्तारै थिच। ढुङ्गाले थिचिसकेको त्यो डोरी जब सिधा हुन्छ तब हावा नचलेको बेला पारेर एउटा कुनै सुनसान रात होस् या जतिखेर पनि हावा नचलेको बेलामा त्यो परालको डोरीमा आगो लगाऊ। त्यसपछि परालमा आगो सल्किन थाल्छ। केही बेरमा आगो निप्छ र त्यति बेला नै बन्छ त्यो राजाले भनेको खरानीको डोरी। आमाले छोरालाई यस्तो उपाय बताइन्। छोरा भित्रभित्रै खुसी भयो। उसलाई हुन्छ कि झैँ लाग्यो। त्यसपछि किसानले आफ्ना वरिपरिका मान्छेहरूलाई भेला पार्यो। भेला पारेर
उसकी आमाले भने जस्तै गर्यो। उसले परालको डोरी बाट्यो, सिधा भुइँमा राखेर उसले त्यसमा आगो सल्कायो। आगो निभेपछि त्यहाँ नभन्दै खरानीको डोरी बन्यो। त्यो प्रान्तको राजा किसानको यो बुद्धि देखेर ज्यादै प्रसन्न भयो र सबैको अगाडि उसले त्यो किसानको निकै प्रशंसा गर्यो। प्रशंसा गरिसकेपछि उसले यो कुरा जान्न खोज्यो कि कहाँबाट त्यो किसानलाई यो जुक्ति आयो, कसरी उसले यस्तो जुक्ति लगाउन सक्यो। किसानले मनमनै सोच्यो, अब मैले सत्य कुरा त भन्नै पर्छ। मलाई मेरी आमाले बताउनु भएको हो यो जुक्ति भनेर। कति दबाउने, कति लुकाउने यो कुरा। उसले आफ्नो सबै कथा खोल्यो। सबै कुरा बताइसकेपछि भित्रभित्रै डराइरहेको त्यो किसान मौन भएर बस्यो। किसानको यस्तो अनौठो कुरा सुनेपछि त्यो प्रान्तका राजा सोचमग्न भयो। त्यो राजा पनि मौन धारण गर्दै केही बेर गहिरो सोचमा डुबियो। धेरै बेरपछि राजाले आफ्नो शिर उठाए। शिर उठाएर उनले त्यहाँ भएका सबै मानिसहरूलाई गम्भीर मुद्रामा भने, हाम्रो प्रान्तलाई युवाहरूको बलले मात्र पुग्दैन रहेछ। सायद मैले केस फुल्दै गएपछि मान्छेमा ज्ञान पनि बढ्दै जान्छ भन्ने भनाइलाई बुसुक्कै बिर्सेछु। ती राजाले गम्भीर भएर यी सबै कुराहरू भनिरहँदा वरिपरिका सबै मानिसहरूले पनि ध्यानपूर्वक गम्भीरताका साथ सुनिरहेका थिए। त्यसपछि ती राजाले त्यति नै बेला आफूले बनाएको त्यो कठोर नियमलाई अन्त्य गर्ने निर्णय गरे र वृद्धहरूलाई मार्नुपर्ने व्यवस्थाको पनि अन्त्य गरिदिए। राजाको मुखबाट यस्तो निर्णय सुन्ने बित्तिकै त्यहाँ भएका सबै मानिसहरू खुसी भए। ती कठोर राजा उनी अहिले बल्ल विवेकी ढङ्गले केही निर्णय गरेका थिए। सबै मानिसहरू खुसी भए र त्यो अग्लो पहाडको फेदीमा झुप्रो बनाएर बसेका त्यो गरिब किसान र उसकी बुढी आमा पनि सुखसँग बस्न थाले। यसरी यो छोटो कथा यहीँ सकिन्छ। हामीले वृद्धहरूसँग धेरै कुराहरूको बारेमा ज्ञान लिन सकिन्छ। उमेरसँगै केस फुलेका उनीहरूमा जीवनको धेरै अनुभवहरू रहेका हुन्छन्। उनीहरूले आफ्नो जीवनमा गरेका गल्ती हामीले नदोहोर्याउनका लागि उनीहरूको अनुभवले हामीलाई धेरै ठुलो सहायता गर्छ भन्ने कुराको पाठ हामीलाई आजको कथाले सिकाउँछ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईको आगामी जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।